प्रेम सञ्जेल सरको रति पनि दोष छैन। उहाँ एकदम सरेन्डरमा हुनुहुन्थ्यो, हात उठाइराख्नु भएको थियो। उहाँमाथि चाहिँ दुईवटा लेडिजले चाहिँ मादल बजाए जस्तो चाहिँ पड्काइराख्नु भएको थियो। त्यो अवस्था देखेँ मैले। म सरलाई मारिसकेँ, छिटो गरेर हिँड्दिनु बचाइदिनु भन्ने खालको कुरो भयो। त्यस पछाडि म उहाँबाट कुदेर म आएँ। त्यति बेला चप्पलले कुटिराखेका थिए, हातले कुटिराखेका थिए। अनि एउटा नैनीको त्यो चाकु हुन्छ नि, नेल कटरको चाकु हातमा बोकेका थिए। मारिदिन्छु काटिदिन्छु भन्ने शब्दहरू प्रयोग गरिरहेका थिए। अनि उत्तेजित को थियो, कसले बढी दुवैजना बहिनी उत्तिकै उत्तेजितमा थिए। उनीहरू बाहिर चिच्याइरहेका थिए, मन परी छाडा बोल्ने कुरो बोलिरहेका थिए। पुलिस प्रोटेक्सन आइसके पछाडि पनि पुलिसको अगाडि पनि मन परी नै बोलिरहेका थिए। प्रहरीको अगाडि पनि छाडा बोलिरहेका थिए। खुनहरू बगिरहेको थियो। त्यो अवस्था यस्तो झलक हेर्दाखेरि त्यो अवस्थामा 81 चाहिँ मैले त्यहाँ देख्दाखेरि चाहिँ त्यहाँ मार्ने षड्यन्त्र नै छ कि जस्तो चाहिँ कन्फ्युजनमा परेको म पनि। प्रेम सञ्जेललाई मार्ने षड्यन्त्रै हुँदै थियो। त्यो कुटाइको रफ्तार हेर्दाखेरि कुटाइको रफ्तारमा एकछिन म 5 मिनट ढिलो गरेको थियो भने उहाँको सायद लासै हुन्थ्यो होला। यो चाहिँ 100% हो। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिंक शेयर गरिदिनु होला। आदरणीय दर्शक नमस्कार। हामी यति बेला श्रम कार्यालय विराटनगरमा आइपुगेका छौँ। तपाईँलाई राम्रैसँग थाहा छ प्रेम सञ्जेलमाथि हातपात भएको छ। भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा आफूलाई परिचित गराएका प्रेम सञ्जेल आफ्नो कार्यालयमा जति कार्यालयमा सरकारी कर्मचारीले काम गर्छ त्योभन्दा ज्यादा काम गर्नुपर्छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रले अनि मात्र राष्ट्र उँभो लाग्छ भन्ने प्रशेसन भएका व्यक्ति थिए। उनीमाथि दुईजना व्यक्तिले चुटपिट गरेका छन्। अरू कुनै बाहिरबाट आएको हरुवा चरुवाले होइन, आफ्नै स्टाफले भन्ने कुरा आएको छ। वास्तविकता के थियो, कस्तो थियो भनेर हामी सबैसँग नजिक पुगेर यसको घटनालाई बाहिर निकाल्ने प्रयत्न गर्नेछौँ। जसमध्ये प्रेम सञ्जेललाई सो घटनाबाट चुटपिटबाट छुट्याएर बाहिर निकालेका व्यक्ति हामी कुरा गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न। मेरो नाम रेवती प्रसाद अधिकारी हो। मेरो घर चाहिँ यही सटेको यही श्रम कार्यालयमा सटेको घर हो होइन। फर्स्टमा बहिनीहरू जुन नेत्रा भट्टराई मेनुका कोइराला यी दुईजना बहिनीहरू चाहिँ आएर मेरो होटलमा पहिले कुर्सीमा चेयरमा बस्नुभयो। त्यस पछाडि त्यहाँनिर बसेर लगभग त्यस्तै 9:30 बजेको समय थियो होला। कार्यालय 10 बजे खुल्ने तर 9:30 बजे नै आएर त्यहाँ बसिराख्नु भएको थियो। त्यहाँ बसेर फोनहरू गरिराख्नु भएको थियो। कसलाई फोन गरिराख्नु भएको थियो त्यो पनि पुरो अब मैले चाहिँ बुझ्न सकिनँ। त्यस पछाडि जब सर आइपुग्नु भयो, बाइकमा आइसकेपछि उहाँहरू उठेर आउनुभयो। त्यसै पछाडि सँगसँगै थोडा 5 मिनटको ग्यापमा उसका सहयोगी ड्राइभर पनि आउँदै गर्नुभएको थियो र उहाँ पनि त्यहाँ आइसकेपछि मैले भने सर त अघि गइसक्नु भयो भनेर भनेपछि उहाँ पनि सिधा भित्र छिर्नुभयो, सिधै अफिसतिर आउनुभयो, माथि जानुभयो। त्यस पछाडि अब भित्र के भयो त्यस पछाडिका कुराहरूमा जब कुटपिट हुन थालेछ त्यस पछाडि उसले बचाउन खोजेपछि नसकेपछि उसलाई पनि चोटपटक कहाँ लागेछ। त्यस पछाडि नसक्ने भयो। लागेछ भन्दा पनि तपाईँले त्यति बेलासम्म कुनै प्रकारको साउन्ड कसरी कुटपिट भयो भनेर त पछाडि प्रेम सञ्जेलले तपाईँले छुट्याउनु भएको, त्यहाँ हामी एकैछिनमा आउँछौँ। तर घटना कसरी घट्यो भनेर चाहिँ अलिक तपाईँलाई थाहा होला नि। घटना त्यस पछाडिको भनेको मैले चाहिँ देखेको मात्रै बोल्ने हो होइन। जब त्यति भइसकेपछि उसले देखेको एकछिनमा जरा सुनेको चाहिँ के थियो? सुनेको चाहिँ मैले त्यही भित्र गइसके पछाडि त्यहाँनिर उसलाई चाहिँ बाहिर एकछिन तपाईँ बस्नुहोस् भनेर भित्र चुकुल लगाइयो अरे। त्यो निरज भट्टराई जो उहाँले नै भन्नुभएको हो त्यो शब्द चाहिँ। त्यस पछाडि बाहिर निक्लिने बित्तिकै उहाँहरूले चाहिँ अब 81 आवाज निस्किन थाल्यो। डाङ्गरडुङ्गको आवाज निस्किने कुटपिट हुन थालेको आवाज आइसकेपछि ढोका
लात्तले हानेर 4 पल्टसम्म लात्तले हानेर अनि बल्ल बल्ल खुलो अरे खुलिसकेपछि अनि उहाँले कुट्दै गरेको अवस्था देखेर छुट्याउँदाखेरि उहाँलाई पनि अलिकति घायल भइसकेपछि नसक्ने अवस्था भएपछि मसँग गुहार माग्न आइपुग्नु भयो। मसँग जब गुहार तपाईँ त्यति बेला म आफ्नै घरमा जसले तपाईँलाई गुहार माग्न आउनु भयो नि त्यति बेला तपाईँ आफ्नो घरमा आफ्नो होटलमा के गर्दै हुनुहुन्थ्यो? म आफ्नै होटलमा खाना खाएर म जस्ट त्यति बेला बाहिर निक्लेको मात्र थिएँ। चेयरमा के अरे यहाँका कार्यालय सहयोगी हुन् निरज भट्टराई। निरज भट्टराईले छुट्याउन खोज्दा नसकेर मलाई बोलाउन आउनु भयो। म सरलाई मारिसकेँ, छिटो गरेर हिँड्दिनु बचाइदिनु भन्ने खालको कुरो भयो। त्यस पछाडि म उहाँबाट कुदेर म आएँ। आउँदाखेरि सरको चाहिँ यति नै थियो आवाजमा, चुप लाग भयो त भयो भनेर भन्दा उनीहरूले एक कोरो कुटाइ थिए। केले कुटिरहेको थियो? त्यति बेला चप्पलले कुटिरहेका थिए, हातले कुटिरहेका थिए। अनि एउटा नैनीको त्यो चाकु हुन्छ नि, नेल कटरको चाकु हातमा बोकेका थिए। मारिदिन्छु काटिदिन्छु भन्ने शब्दहरू प्रयोग गरिरहेका थिए। अनि उत्तेजित को थियो? कसले बढी दुवैजना बहिनी उत्तिकै उत्तेजितमा थिए। दुवैजनाले उत्तिकै सँगसँगै कुटै थिए। उहाँ सालेन्डरमा यसै गरी बसिराख्नु भएको थियो। उहाँले हात उठाइराख्नु भएको थियो। नगर भयो भनेर भन्दा त्यति बेला यसो हेरेँ, म कुदेर आउँदाखेरि उहाँको अब ठाउँबाट रगतहरू बगिरहेको अवस्था देख्ने बित्तिकै मैले फुल्ली प्रोटेक्सन चाहिँ दिएको हो। जब अगाडि म आएर ठक्क उसलाई चाहिँ सरलाई मैले पछाडि राखेँ। अनि त्यस पछाडि उहाँमाथि जति आक्रमण हुन्थ्यो मैले सबै यसरी नै रोके गरेँ लास्टमा। अनि केही नचलेपछि सरलाई अब सर मसँग यतिकै टाँसिएर पछाडि बस्नुभयो। मैले रोके गरेपछि उहाँबाट केही पार नचलिसकेपछि त्यो अब टेबलमा भएका चिजहरूले ड्याङ झट्टी हान्न थाल्नुभयो। अब टेबलमा जुन एक किसिमको गुच्चा जस्तो ठुलो राखिएको हुन्छ त्यो भयो, पेपर अड्याउनका लागि हो त्यो राखेको हुन्छ, त्यसको झट्टी हान्नु भयो। त्यस पछाडि पन्जीका फाइल गर्ने हो त्यसले हान्न थाल्नुभयो, पन्जिङ मेसिनले हान्न थाल्नुभयो। त्यस पछाडि त्यहाँ भएका अरू अनि के त्यो याद गरेर पनि त सम्भव छैन। एउटा अफिसभित्र जब च्यात्ने कोसिस गर्नुभयो त्यस पछाडि च्यातेर फ्याँक्नु पनि भयो। अनि अलिकति फ्याँकिसकेपछि मलाई पनि त्यो चाहिँ एउटा गरिबको निर्दोष एउटा न्याय माग्न आएको यो एउटा श्रमको न्यायालय नै हो। त्यस्तो हिसाबले मैले चाहिँ उनलाई चाहिँ यो तपाईँको सम्पत्ति होइन र यो प्रेम सञ्जेलको पनि सम्पत्ति होइन, यो च्यात्न किन च्यातियो भनेर त्यस पछाडि चाहिँ मैले दुवैजनालाई चाहिँ पक्रेर चाहिँ अनि त्यस पछाडि चाहिँ मैले लगेर उहाँहरूको कोठामा लगेर एक्कासी लगेर चाहिँ थेचारिदिएर त्यस पछाडि प्रेम सञ्जेलको ढोका लगाएर अनि त्यस पछाडि फेरि मैले प्रेम सञ्जेल भए ठाउँमा म आएर प्रेम सञ्जेललाई मैले प्रोटेक्सन दिएँ। अनि त्यस पछाडि पुलिसहरूलाई फोन गरिसकेपछि पुलिसहरू पनि आउनु हुँदै थियो। अब त्यहाँ बाहिरबाट कसैले फोन गरेको थियो, अनि आइसकेपछि पुलिसहरूलाई जिम्मा लगाइदिएर मैले चाहिँ म बाहिर निक्लेँ। सञ्जेल सरलाई जसले चुटपिट गरिरहेका थिए ती महिलाहरू उनीहरूको मुखबाट मारिदिन्छु आज भन्नु बाहेक अरू के थियो? मन परि यति मन परि थियो कि त्यहाँ सुन्ने र उ गर्ने मान्छेहरू कसैले पनि सञ्जेललाई चप्पलले पड्काउँदै छाडा पनि बोल्दै थिए ती महिलाहरूले। अति छाडा त्यो भन्दा छाडा अरू केही पनि छैन। विषय अब आन्तरिक कुराहरू म त अब यहाँको स्टाफ पनि होइन अब म आफ्नै व्यवसाय गर्ने मान्छे हो, स्टाफ होइन। त्यस कारणले अब उहाँको भित्री आन्तरिक कुराहरू चाहिँ मलाई पनि थाहा भयो। तपाईँले चाहिँ के बुझ्नुभयो त्यो कुटिरहँदाखेरि एक किसिमको यो कारणले चाहिँ यसलाई हात लाउनु परेको यसलाई कुट्नु परेको है भन्ने हुन्छ नि, त्यो बोल्छन् नि मान्छेले। त्यो चाहिँ पहिले नै उहाँनिर भन्नु थियो आज चाहिँ यसलाई देखाइदिन्छौँ भनेर भन्ने खालको कुरो थियो। के हो त भनेर पहिले मैले त्यहाँनिर बस्दाखेरि पनि कुरा सोद्धाखेरि उहाँहरू चाहिँ हामीलाई चाहिँ नाइट ड्युटी लगायो यस्तो भयो भनेर भन्ने खालको कुरा थियो। अनि किन त त्यस्तो भयो भन्दाखेरि मोटर चोरी भएको केस हो। मोटरहरू सामानहरू त्यहाँबाट हिनामिनाहरू गर्न थालिसकेपछि चारैजना करारको मान्छेहरूलाई सबैलाई चाहिँ बराबरी नै भाग लगाउने, नभएदेखि कि काम गर्न मन छ काम गर्न मन छैन छोड्ने भनेर चाहिँ छोडिदिने राजीनामा दिएर जाँदा हुन्छ, जबरजस्ती गर्दिनँ। तर यहाँनिर चाहिँ यदि काम गर्ने हो भनेदेखि चाहिँ यो सबैले बराबरी काम जिम्मा लिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ प्रेम सञ्जेल सरबाट भयो भन्ने खालको कुराहरू भयो। एकैछिन मैले तपाईँले यो बताएअनुसार अहिलेसम्म बुझेको कुरा के हो भने प्रेम सञ्जेलले अलिकति ओभर टाइम पनि काम गर्नुपर्छ, जनताको सेवामा खटिनुपर्छ भन्ने एउटा भनाइ। अर्को भनाइ तपाईँको यहाँभित्र जति पनि सामानहरू हराउँदैछन् ती सामानहरू हराउनु भएन, हराएन भने बराबर तिर्नु पर्यो र यहाँका सम्पूर्ण कामहरू तिमीले मिलाएर बराबर गर्नु पर्यो भन्दा चाहिँ बढी पेलायो हामीलाई भनेर उनीहरूले आक्रमण गरे होइन त? हजुर त्यही भएको हो। अब बढी त्यति नै मात्रै हो। मैले देख्दाखेरि चाहिँ पछाडिको बुझ्दाखेरि चाहिँ त्यही कुरो मात्रै बुझियो। भनेपछि तपाईँको देश विदेशबाट आएर फेरि फर्किनको निम्ति यहाँ श्रम गराउन आउनुपर्छ। श्रम गराउन आएका जति पनि कागजहरू छोडेका थिए रिसको जगमा ती व्यक्तिहरूका जो सेवाग्राहीहरूको कागज राखिएको हुन्छ, त्यहाँ कागजपत्र हुन्छ, त्यो पनि ती महिलाहरूले च्यात्न खोजिरहेको थियो, तपाईँले छुट्याएर रोक्नुभयो।
च्याते कति च्याते अनि बाँकी रहेकोलाई चाहिँ सेभ पनि गरियो, त्यसो च्यात्न त च्याते। अब के होला दर्शक पनि, यो लकडाउन खुलिसके पश्चात केही उडानहरू विदेशतर्फ भएको छ, नेपालमा आएर बसेका मान्छेहरू विदेश जानको निम्ति यहाँ श्रम गराउन आएको हुन्छन्, तिनीहरूको कागजात पनि केही च्यात्यो कि भन्ने आशंका गरिएको छ। च्यात्यो भने अब के होला, कति समयसम्म धकेलिएला उहाँहरूको विदेश जाने त्यो प्लान? अरू घटना के भयो? अरू घटना चाहिँ त्यस पछाडि अब पुलिस प्रोटेक्सन आयो। पुलिस प्रोटेक्सन आएपछि पुलिसले अब जस्तै तपाईँले कोठामा लगेर ती दुईटा महिलालाई थुनिदिनु अथवा राखिदिनु भयो, ठेचार दिए भन्नुभयो, त्यस पछाडि अन्य गतिविधि केही गरेन? गतिविधि चाहिँ भनेको उनीहरू बाहिर भए, सरभित्र भए। अब उनीहरू बाहिर चिच्याइरहेका थिए, मन परी छाडा बोल्ने कुरो बोलिरहेका थिए। पुलिस प्रोटेक्सन आइसके पछाडि पनि पुलिसको अगाडि पनि मन परी नै बोलिरहेका थिए, प्रहरीको अगाडि पनि छाडा बोले बोलिरहेका थिए। त्यो यो कुरो लुकाउने कुरो होइन, मेरो कुनै पूर्वाग्रही पनि छैन। चबाट निस्केकै शब्द बोलिरहेको थिए, म चाहिँ सबै त्यो भएभरको त्यो बोलि नसक्नु शब्द थियो, त्यहाँनिर बोलिरहेकै थिए। पुलिस प्रोटेक्सन पनि आएर पनि चुप लाग्नु कि चुप लाग्नु भन्दा पनि उनीहरू चुप लागिरहेका थिएनन्। अनि त्यस पछाडि रुनेर कराउने, फेरि अनि त्यही छाडै मात्रै बोलिराख्ने। त्यसपछि अन्य स्टाफहरूको हाउभाउ कस्तो थियो? अरू स्टाफहरू भनेको त्यति बेला एकाउन्टेन्ट एकजना आउनुभएको थियो, त्यस पछाडि निरज भट्टराई, अरू कोही पनि आउनुभएको थिएन। हजुर, शनिबार परेकोले गर्दाखेरि अरूहरू आउनुभएको थिएन। शनिबार कार्यालय खोल्नुको प्रावधान के थियो? किन खोलिएको रहेछ? सामान सबैभन्दा ठुलो कुरो सामान हराएको थियो। जुन यहाँनिर कार्यालय सहयोगीले चाहिँ चाबी हस्तान्तरण गर्नुपर्ने नेत्रा भट्टराईलाई रहेछ होइन, ड्युटी उहाँलाई चाबी अफिसको चाबी जिम्मा दिनुपर्ने कारणले गर्दाखेरि उहाँहरू जिम्मा लिन नमान्ने। यदि जिम्मा लिनुपर्छ भने प्रेम सञ्जेल सरले आएर चाहिँ हामीलाई चाहिँ सबै लिखितम गरेर दिनुपर्छ भन्ने खालको कुरा भइसकेपछि उहाँहरू लिखितममा कागज मात्रै बुझ्ने भन्ने खालको प्लानिङ गरिसकेपछि अब अन्तिममा फोन गर्दा गरेर प्रेम सञ्जेल सर नआइकिन चाहिँ भएन। अनि आइसके पछाडिको उनीहरूको चाहिँ पूर्वाग्रही नै थियो भन्ने देखिन्छ त्यति बेला चाहिँ। फरक प्रसङ्गमा एकैछिन कुरा गरौँ। श्रम कार्यालय यहाँ सरेको लगभग 1 वर्ष पनि बितेको छैन होइन। प्रेम सञ्जेलको व्यवहारलाई यस ठाउँका स्थानीयहरूले या छिमेकीहरूले, अफिसको छिमेकीहरूले चाहिँ कसरी लिनु भएको छ? तपाईँहरूले प्रेम सञ्जेललाई कसरी बुझ्नुहुन्छ? मैले अहिलेसम्म फेस भएर अगाडि देख्न पनि राम्ररी पाएको छैन। उहाँ सही आउनुहुन्छ, अफिसभित्र सिधै पस्नुहुन्छ, कोहीसँग बोल्ने ओर्ने यो त्यो यस्ता उता छैन। सिधै माथि जानुहुन्छ, माथिबाट उहाँ तल जानुहुन्छ, गाडी टिप्नुहुन्छ, आफ्नो ड्युटी गरेर स्वयं 5-6 बजे कहिले 7 बजे राति हिँड्नुहुन्छ। त्यति बेला अब हामीलाई त्यो यादै हुँदैन। उहाँसँगको हाम्रो कुनै उनी छँदै छैन, भेटघाट कतिपय व्यक्तिले भन्छन् प्रेम सञ्जेल कार्यालय बन्द भएको केही समयपछि मात्रै जान्छन्, कार्यालयमा सबैले आउँछन् भन्ने कुरा साँचो हो कि होइन? यो एकदम सत्यता हो। बेलैमा 8 बजे, कहिले 8 बजे, कहिले 8:30 बजे नि आइपुग्नुहुन्छ। अगाडि चाहिँ कार्यालयमा आइपुग्नु भएको हुन्छ, 8 बजे 8:30 बजे नि उहाँ चाहिँ आइपुग्नुहुन्छ। स्टाफहरू कति बेला आउनुहुन्छ त्यो थाहा भएन। गाडी आउँछ, मेरै घरको अगाडिबाट गाडी आउँछ, कहिले 8, 8:30, 9 बजे भित्रमा त उहाँ आइपुग्नु हाल्नुहुन्छ। अब हाम्रो साथीले अरू जाने बेलामा उहाँको 5 बजे पछाडि कहिले 7 पनि बज्छ, कहिले कति बेला जानुहुन्छ 6, 7। अब उहाँको आफ्नै तरिका छ। त्यसले गर्दा गाडी निस्किँदाखेरि चाहिँ मेरो चाहिँ दोकान भएको कारणले गर्दाखेरि अगाडि नै म देख्छु। बाटो यही भएको कारणले गर्दाखेरि चाहिँ म यहीँ अगाडि। सर, अब प्रेम सञ्जेलको हामीले होइन धेरै कुराहरू जानकारी छ। भ्रष्टाचार विरुद्ध उहाँ खरो रूपमा उत्रिनुहुन्छ, कार्यशैली एकदमै होइन चुस्त दुरुस्त छ। तर उहाँले गर्ने कार्यशैली जुन छ चुस्त दुरुस्त हुँदै गर्दाखेरि पनि अलिकति हुन्छ नि मुख छोड्ने, कर्मचारीप्रति नै होइन त्यो तुच्छ खालको शब्दहरू प्रयोग गर्ने, र हिजो पनि त्यही गरेको कारण चाहिँ अति भएर हामीले यो विरोधमा उत्रिएको अथवा भनौँ हामीले कुटपिटमा उत्रिएको भन्ने महिला कर्मचारीहरूको भनाइ छ। यो कुरामा कतिको सत्यता छ, के छ? अब त्यो चाहिँ किनभने म यहाँ भित्रको स्टाफ परिनँ, त्यो मैले धेरै कुराहरू यहाँनिर बुझ्न पाइनँ। मैले यो 1-1.5 महिना जति भयो चिया नास्ता खुवाएको, मैले चाहिँ यति जेलसम्म चाहिँ मुखबाट सुनेको चाहिँ छैन। आजसम्म प्रेम सञ्जेलले कसैलाई थर्काएको सुन्नु भएको छ? भित्र चिया नास्ता लिएर आउँथेँ म, दिउँसो एकपल्ट लिएर आउँथेँ, अब अर्कोपल्ट चिया लिएर आउँथेँ। त्यति बेलासम्ममा 2 पल्ट म अफिसमा पस्दाखेरि सुनेको चाहिँ छैन। उहाँले मन परी छाडा बोलेको अहिलेसम्म सुनेको छैन। अब कति बेला बोल्नुहुन्छ त्यो मलाई थाहा भएन। भनेपछि तपाईँको अनुसार चाहिँ सरासर ती महिला कर्मचारी जो 2 जना थिए तीले चाहिँ सुनियोजित ढङ्गले कुटपिट गरेको अथवा भनौँ त्यो खालको व्यवहार गरेको भन्ने तपाईँको भनाइ? अब त्यो चाहिँ मैले यही भनेर पनि म भन्न सक्दिनँ, किनकि म यो अफिसको स्टाफ होइन, म 24 घन्टा यहाँनिर उसमा बसेको पनि मान्छे होइन। नभएको कारणले गर्दाखेरि कति बेला के भयो थाहा छैन। म आएको बेला चाहिँ उहाँ
को मुखबाट अहिलेसम्म ठिक छ, शब्द प्रहरीले पक्रिरहँदा ती महिलाहरूले कस्तो व्यवहार गरेका थिए, प्रहरीसँग प्रेम सञ्जेलले कस्तो व्यवहार गर्नुभएको थियो, यो त तपाईँ प्रत्यक्ष देख्नुभयो, तपाईँ त त्यो प्रत्यक्षदर्शी हो, त्यो बताइदिनुहोस्। त्यो हेर्दाखेरि उहाँले चाहिँ मैले आउँदाखेरि चाहिँ हात सिलिन्डरमा हुनुहुन्थ्यो, उहाँहरूले कुटिराख्नु भएको थियो, उहाँ नानी बाबु अब भयो त भयो त भयो त भयो त भनिराख्नु भएको थियो। त्यति बेला उहाँको यहाँ चोट लागिरहेको थियो, खुनहरू अलिअलि कता कता बगिरहेको थियो, यता छिटाछिटी थियो, त्यस पछाडि ओठबाट पनि अलिअलि खुनहरू बगिरहेको थियो। त्यो अवस्था यस्तो झलक्क हेर्दाखेरि त्यो अवस्थामा एक्कासी चाहिँ मैले त्यहाँ देख्दाखेरि चाहिँ त्यहाँ मार्ने षड्यन्त्र नै छ कि जस्तो चाहिँ कन्फ्युजनमा परेको म पनि। प्रेम सञ्जेललाई मार्ने षड्यन्त्रै हुँदै थियो त्यो कुटाइको रफ्तार हेर्दा। त्यो रफ्तार हेर्दाखेरि कुटाइको रफ्तारमा एकछिन म 5 मिनट ढिलो गरेको थियो भने उहाँको सायद लासै हुन्थ्यो होला। यो चाहिँ 100% हो। जसो पनि उहाँले प्रेम सञ्जेललाई बचाउनु भएको छ, उहाँको आफ्नो धारणा अनुसार बुझ्ने हो भने उहाँलाई प्रोटेक्सन दिँदाखेरिको अहिले हिजो त मैले चाल पाइनँ, आज मैले यहाँ उठ्दैखेरिदेखिको यो सबै यो मेरो यो साइट यता लागेर आफूले मलाई लागेर म पनि अलिकति अहिले घायलमा छु। तपाईँले अनुहार जोगाउनु भयो, जिउमा छोडिदिनु भयो, तपाईँमाथि पनि उहाँलाई हान्नेका प्रहारहरू लाग्यो। मलाई पनि लागेको छ, म पनि अलिकति अहिले बिहान उठ्दाखेरि चाहिँ मलाई पनि यहाँनिर साह्रो गाह्रो अलिअलि महसुस भयो। टाउको दुखिरहेको छ, अहिलेसम्म पनि मैले यहाँनिर फेटा बाँधेर रुमाल बाँधेर म बसिरहेको थिएँ। प्रेम सञ्जेललाई बचाउँदा तपाईँको ज्यानलाई पनि मालिस गर्नुपर्ने अवस्थामा पुर्याए। यो चाहिँ एकदम जो तपाईँको सोचमा, तपाईँको विचारमा यो घटनामा प्रेम सञ्जेलको एक रति पनि दोष छैन? उहाँको दोष भनेको अगाडिको मलाई केही थाहा छैन। मलाई त्यो सिचुएसनमा म आउँदाखेरिको सिचुएसनमा प्रेम सञ्जेल सरको रति पनि दोष छैन। उहाँ एकदम सालेन्डरमा हुनुहुन्थ्यो, हात उठाइराख्नु भएको थियो। उहाँमाथि चाहिँ दुईवटा लेडिजले चाहिँ मादल बजाए जस्तो चाहिँ पड्काइराख्नु भएको थियो। त्यो अवस्था देखेँ प्रेम मैले। सञ्जेलले किन प्रतिकार गर्नु भएन त त्यति बेला? उहाँ अब हुनसक्छ अब उहाँ अलिकति एजमा पनि बुढो भएर होला, हेर्दाखेरि छोरी सम्मानको व्यक्ति देख्नुभयो होला, त्यस कारणले पनि उहाँले चाहिँ हात सिलिन्डरमा उगेर जिउ थापिराख्नु भएको थियो। एक शब्द पनि नराम्रो शब्द पनि बोलिएन, बाबु नानी नभयो त अब भयो त छोडिदेऊ मात्रै शब्द थियो। त्यहाँभन्दा बाहेक अरू त्यो पनि एकदम मलिम स्वरमा बोलिराख्नु भएको थियो। उहाँहरूले कुट्टी नै राखेका थिए। हुन्छ, धन्यवाद। हस्, थ्याङ्क यू। Personally, I am an army and professionally, I am the senior labor officer of this province, and I am going to retire, and I want to produce at least one successive plan in a year. Thank you. एकजना मेरो उत्तराधिकारी 1 वर्षमा होस् भनेको मैले। म 1 वर्षमा एकजना म जस्तो मान्छे बनाउन चाहन्छु भनेको। यहाँ भन्नु यता सर उता सर भन्नु जिक्नु अब आखिर त्यो आदरणीय दर्शकबिन, हामी यति बेला श्रम तथा रोजगार कार्यालय विराटनगरमा आइपुगेका छौँ र यति बेला एक्सन नेपाल अनलाइन टिभी सँगसँगै युवा वन नेपाल, त्यस्तै गरी स्मार्ट नेपाल हामी आएका छौँ। सामाजिक अभियन्ता कुमार राई पनि प्रेम सञ्जेलमाथि भएको यो आक्रमणको घोर भत्सना गर्दै यहाँ आइपुग्नु भएको छ। पुरै अफिसका सामग्रीहरूले यहाँ जति पनि टेबलमा राखिएका सामग्रीहरू छन् यिनीहरूले आक्रमण गरिएको थियो प्रेम सञ्जेलमाथि। प्रेम सर, के छ अहिलेको अवस्था तपाईँको? अहिले म एकदम स्वस्थ आराम छु। मलाई केही कुतत्त्वहरूको उक्सावटमा आफ्नै कार्यालय सहयोगीले हिजो कुटपिट गरेका थिए, त्यसको विरुद्ध मैले जिल्ला प्रहरी कार्यालयमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्न खोजेको, त्यो दर्ता भएन र अभद्र व्यवहारको चाहिँ मुद्दा दर्ता गरेर अस्पतालबाट घाउ जाँच गरेर कानुनी प्रक्रियामा ल्याइसकेको छु र त्यो 2 जना अभद्र व्यवहार गर्नेलाई मैले हिजै पदबाट बर्खास्त गरेर वेबसाइटबाट फोटो पनि मेटाइदिइसकेको छु। तपाईँको त्यो चोटहरू देखाइदिनुहोस् न एकचोटि। तपाईँलाई यहाँ छ यो पेपर वेट, पन्चिङ मेसिन आदि इत्यादिले हानेको। यहाँ पनि यहाँ निल छ, यहाँ काटिएको पनि छ, यहाँबाट फुटेर रगत आएको थियो। यहाँ तपाईँलाई घाउ छ। अब यो हिजोको अस्पतालमा यहाँ ओठ फुटेर यहाँ मुनिबाट अहिले पनि ओठमा चाहिँ केले लागेको होला? यो पन्चिङ मेसिनले लागेको। कति टाढा, कति यो त्यही पन्चिङ मेसिन हो? उहाँ थिएँ, उहाँ लडिरहेको थियो। यसको नाम पन्चिङ मेसिन हो। यसैले हानेको? यसैले हानेको र म पर थिएँ, यो उही लडेको थियो। अहिले तपाईँहरूले नै उठाएर ल्याउनु भएको। हिजो प्रहरीले लडेकै ठाउँमा खिचेको थियो। 2 जना महिला कर्मचारीले तपाईँमाथि मलाई चाहिँ यसरी यो सामानले अफिसियल सामानले प्रहार गरेर कुटपिट गरेका। पहिलोचोटि हो तपाईँमाथि भएको यो मेरो जिन्दगीमा 40 वर्षको इतिहासमा पहिलो पटक हो। त्यो पनि मैले उनीहरूलाई ड्युटी राखिदिएँ भनेर।
जस्तो नि तपाईँ त वान म्यान आर्मी हुँ म भन्नुहुन्थ्यो होइन, अब तपाईँ कर्तव्यनिष्ठ है, भ्रष्टाचार विरुद्ध तपाईँ लाग्ने व्यक्ति, तपाईँ माथि कुटपिट भइराख्दाखेरि तपाईँले चाहिँ केही गर्नु भएन? म पर्सनली आई एम एन आर्मी एन्ड प्रोफेसनली आई एम द सिनियर लेबर अफिसर अफ दिस प्रोभिन्स। र मलाई मेरो गुरुले तालिममा के सिकाएको छ भने आई मेरो हिजडामाथि हामीले हात उठाउनु हुँदैन भन्ने कसम दिलाएकोले गर्दा मैले त्यो कुटाइ खाएको हो, नत्र भने म आज जेलमा 20 वर्षलाई बस्दा 2 दिन सकिसकेको हुन्थ्यो। जस्तै सर प्रेम सर, तपाईँले प्रतिकारमा हातै नहाले पनि प्रतिकार त अब सुरक्षित ढङ्गले पनि गर्न सकिन्छ। तपाईँ यहाँभित्र हुनुहुन्थ्यो, तपाईँ सग्लै मान्छे, तपाईँको हात खुट्टा सग्लै छन्, तपाईँ ढोका बाहिर पनि जान सक्नुहुन्छ। एकदम ठिक, कस्तो राम्रो कुरा गर्नुभयो। म यहाँ घोप्टिएर 30 पेज कागजमा सही गर्दा गर्दै 2 जनाले त 2टा हातले हान्दाखेरि त 10 पटक प्रहार त मसँग भइगयो। त्यसपछि म जोगिएँ। कति समयसम्म चाहिँ घटना घटिरह्यो? मलाई यही कोही 7 मिनट जति भयो होला, 5 देखि 7 मिनट जति। मलाई धेरै प्रहार त म त्यही सही गर्दा घोप्टेकै ठाउँमा भइहाल्यो नि त। 2 जनाले धडाधड यही टेबलमा भएका सामान टिपेर मलाई हानेपछि त 1-2 मिनटमा नै मलाई 5-7-10 प्रहार ठिक छ सर, भइसक्यो। अब हामी तपाईँसँग कुराकानी गर्नेछौँ होइन, हाम्रो मिडियाबाट सम्पूर्ण कुराकानी हामी प्रसारण गर्नेछौँ आज बेलुका होइन। अन्तिममा तपाईँका शुभचिन्तक जो देश विदेशमा हुनुहुन्छ, उहाँहरू अहिले चिन्तित हुनुहुन्छ, जो एउटा राष्ट्र सेवक भ्रष्टाचार विरुद्धको अभियन्ता पनि भनेर तपाईँ त्यसरी पनि सबैले चिन्नुहुन्छ, तपाईँमाथि कुटपिट भएको छ, तपाईँलाई होइन, तपाईँ अहिले घाइते हुनुभएको छ होइन, यौन दुराचारको पनि आरोप लागेको छ तपाईँलाई होइन, के भन्नुहुन्छ? पहिलो कुरा त मलाई म प्रति यत्रो चासो दिने विश्वमा रहने नेपाली दाजुभाइ र नेपालमा रहने दाजुभाइहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्रेम सन्देलको 40 वर्षको इतिहासमा जिन्दगीमा काहीँ कसैले एक शब्द नभनेको मान्छेलाई अहिले ड्युटी राखो, बहिनी ज्वाइँलाई खारेज गरौँ भनेर यौन शोषणको आरोप लगाउनु त्यो सूर्य कालो छ भन्नु जस्तै हो। र मलाई त्यति प्रहार गरे, मेरो कसमले गर्दा मैले त्यो हात फर्काइनँ। तपाईँहरूको चिन्ता चासोप्रति म बहुत कृतज्ञ छु। भ्रष्टाचारी र भ्रष्टाचारलाई उन्मूलन गरौँ, शासक प्रशासकलाई सुधार गरौँ, सुधार गर्दैन भने फेरौँ। यति अब आउने तपाईँका कार्यालय सहयोगीहरू, तपाईँका कर्मचारीहरू कस्तो हुनुपर्छ, कसरी ल्याउनुपर्छ, यो घटनाबाट के सिक्नुभयो? अन्तिम प्रश्न। अहिले ल्याएकालाई पनि जाँच लिएर वैकल्पिकबाट आएका हुन्। एकजना चौधरीले पास गरेका थिए, उनले चाहिँ अन्त थाई पास गरेकोले उसले छोडेर कुदेकाले गर्दाखेरि आएका हुन्, छानेरै ल्याएको हो। अब ल्याउँदा पनि छानेर नै ल्याउँछु, तर मान्छे चिन्नु खसी किन्नु भन्छ, उखानले चिन्न सकिँदो रहेछ, त्यो दुर्भाग्य हो। हस्, यहाँलाई समय र समाजको लागि धन्यवाद। ज्यान मार्ने उद्योगमा चाहिँ किन दर्ता भएन केस? त्यो अलि मुद्दा कडा पर्छ। अनि त्यो आइमाईले कुटेको ज्यान मार्ने उद्योग अलि नठानिहालौँ भन्ने जिल्ला प्रहरी कार्यालयको सोचाइ रह्यो होला। तैपनि मेरो माग त्यही हो। फेसबुकमा छँदैछ, जनअदालतमा आएकै छ, जनताकोमा आएको छ, तपाईँहरूकोमा आएको छ। सरकारी अदालतमा अभद्र व्यवहारै गए पनि मेरो दृष्टिकोणमा त ज्यान मार्ने उद्योगै हो। धोका थुनेर म माथि त्यत्रो प्रहार गरेर मेरो भइरहेको सवारी चालकलाई बाहिर खेदेर हानेको त्यसको नियत चाहिँ मेरो ज्यान मार्ने नै हो। तपाईँलाई शङ्का लागेको ती 2 जना मात्रै हो कि अरू पनि मिलेमत? होइन, उनीहरूलाई उकास्ने त उनीहरूको बहिनी चाहिँ भइहाल्यो, जसलाई मैले त्यसको ठिक 16 गते खारेज गरेको थिएँ। उकास्ने एकजना त उही भइहाल्यो। त्यस पछाडि यत्र दलाल छन्। मैले तपाईँलाई अस्ति नै प्रधानमन्त्रीलाई चिठेको हो होइन, जनता दलाल कहाँ गएर सरकारी अफिसमा आउने हो भने सरकारी अफिस किन राख्नु पर्यो? प्रेम सर, एकैछिन यो नक्सा देखेँ मैले। जब यो चुचो नक्सा आयो नि यो कार्यालयमा, यो नक्सा परिवर्तन हुँदा तपाईँलाई कति खुसी लाग्यो त्यो दिन? मलाई बहुत खुसी लाग्यो। यो नक्सा त हामी नामर्थ भएर नबनेको रहेछ, यो जग्गा हाम्रै रहेछ। हाम्रो देशका शासक, हामी प्रशासकले बुझ्नुपर्ने कुरा, यो जग्गाको नक्सा पहिलेकोमा तपाईँले पैसामा हेर्नुभयो भने यही चुच्चे भएको छ, पहिलेको किताब पढ्नुभयो भने पनि यही चुच्चे छ। कुन चाहिँ शासक प्रशासकले अब कुन चाहिँ गद्दारले हटाएछ त बीचबाट अचानक? त्यो गद्दारले कता कुन वार्तामा गएर अनि यो हटाएको रहेछ। एक दोस्रो कुरा, सबै नक्सा भारतमा छापिन्थे, त्यसैले उसले उतैबाट मिलाएर छापेको पनि हुनसक्छ र यताका गद्दारहरूले बिकेर त्यो समर्थन गरेको पनि हुनसक्छ। तर अहिले अझै पनि भारतले त स्वीकारिरहेको छैन नि, त्यो के होला त? स्वागत नेपालहरूले त ग्रेटर नेपालै उठाएका छन्। सुगौली सन्धि गोरासँग गरेको भारतीयसँग गरेको होइन। गोरासँग गरेको गोरा त फिरङ्गी उनीहरू गए। त्यसरी हामीलाई सुगौली सन्धिको सबै जग्गा चाहियो भनेर हामीले माग्नुपर्छ भनेर स्वागत नेपालहरूले उठाएका छन्। अब यो सही सलामत यो दिने हो भने उताको कुरा
कम होला, होइन भने भारतको लागि घातकै हुन्छ। ठिक छ, कुमार सर पनि हुनुहुन्छ जो पनि अलिकति राष्ट्रिय अभियन्ता पनि हुनुहुन्छ। के छ यो चुचो नक्साको विषयमा के भन्नुहुन्छ? आज प्रेम सन्देलको यहाँ देखिन्छ पनि होइन, यो नक्सा अब जस कार्यान्वयन गर्नुभयो केपी ओली सरले, उहाँलाई म विशेष धन्यवाद पनि म दिन चाहन्छु। र कार्यान्वयन गरेर मात्रै भएन क्या, जग्गा पनि फिर्ता ल्याउने कार्यान्वयन अब काम गर्नु पर्यो। र उहाँले काम गर्ने बेलामा आफ्नै पार्टीकोहरू खुट्टा तान्ने प्रविधिहरू छ। केपी ओली भन्दा अलिकति राम्रो छ भने होइन, राम्रो छ भने उहाँले त भनिसक्यो मभन्दा राम्रो छ भने जो कोही पनि छ भने आउनुहोस्, म दिनु युवामा म दिनु तयार छु भनेको छ। जोस् यो मैले चाहिँ भने यो नक्सा मात्रै पास गऱ्यो भने अब कार्यान्वयन गराउनु पनितिर लाग्नु पर्यो र जग्गा पनि ल्याउनु पर्यो। र म त्यही हो, अब हामी सबै साथले यो नक्सामा चाहिँ हामीले साथ दिएको छौँ। आगामी दिनमा अहिलेसम्म चाहिँ राम्रो काम भएको छैन, अब राम्रो काम हुन्छ भन्ने आशामा मात्रै छौँ। अब 2 वर्षमा हुन्छ कि भन्ने आशामा मात्रै छौँ। हस्, धन्यवाद हजुर। प्रेम सर, हजुरको कार्यकाल अब कति समयसम्म होला? मेरो 2077 साल भरि छ। 2078 साल असार 14 गते मात्रै म हाजिरा पाउँछु। अब तपाईँलाई 11 महिना पनि छैन होला। त्यस पश्चात के गर्नु होला, केही सोच छ? अब दुईटा कुरा छ। मैले जापानमा भिजिटिङ प्रोफेसरको जागिर लात मारेर 40 वर्ष नेपाल आमा र नेपाली जनताको सहयोग गरेँ। खस्रो बोले, घुसियालाई जेल हाले, भ्रष्टाचारीलाई जेल हाले, बडे प्रशासकहरूको लादी भुडी फर्काएँ। मेरो बाउले 30 वर्ष यो देशको लागि लड, अनि जहाँ जानु छ जहाँ भनेको थियो 40 वर्ष पुऱ्याइदिएँ। अब त्यस पछाडि म उतै पढाउन जान पनि सक्छु। मलाई इच्छा लाग्यो भने मेरो जागिर त्यहाँ छँदैछ, अनि लागेन भने अनि जागिर छोडेपछि त सबै ढोका खुल्लै हुन्छन्, अरू डोर पनि हुन्छन्। अहिले मैले अरू डोर भने पाता किरा छ भन्छन् यहाँ, फेरि तपाईँहरूको टिभीलाई पनि पाता कि भन्छन्। त्यस कारणले नेपालमा अरू पनि काम छ, त्यो काममा प्रेम सन्देल आउन सक्छ, सावधान पनि भन्न चाहन्छु। हजुरले यस कार्यकालभरिमा गर्दा गर्दै अलिकति समय रहेको भए चाहिँ यो चाहिँ गर्थेँ मैले भन्ने खालको केही कुराहरू छुटे त? थुप्रै छुटे नि। सबैभन्दा गतिलो चाहिँ हर एक कार्यालयमा म सरुवा भएर जाँदा हर एक प्रेम सन्देल बनाएर जानु पर्थ्यो। मैले त्यो सक्नु भएन? सकिनँ, भएका पनि त्यसरी चाहँदै सक्नु भएन कि चाहनै भएन? होइन, मैले चाहेँ नि। मैले हेर, म पनि घाँस खान्न, बाँस खान्न, भातै खान्छु, गुन्द्रुक खान्छु होला, मासु खान्न होला। म बाँचेकै छु, 40 वर्ष म यही जागिरमा छु। मैले कसैको केही खाएको छ भने केपी ओली सहितका सबै जनता 3 करोड आऊ मसँग हिसाब माग्न भनेको छु। त पनि त्यस्तै भएर निस्किन भनेर म मेरामा भएका सबै स्टाफलाई 150 मान्छे भएको शान्ति मन्त्रालयदेखि लिएर गएर यो 14 जना भएको अफिससम्ममा म सबैलाई सिकाउँछु, सबैलाई हिम्मत राख्न सिकाउँछु। तर कति ठाउँमा बनाउन सकेँ, कति ठाउँमा सकिनँ। एउटा अफिसमा मैले 40 वर्षमा जागिर खाँदाखेरि त्यो एकजना प्रेम सन्देल बनाउन सकेको भए अहिले देश हल्लाउने मान्छे हुन्थे। अब कतिजना भएका छन्, कतिजना भएका छैनन्, कति बनाउन सके, कति बनाउन सकिन, त्यो मलाई ठुलो पश्चाताप लागेको छ। त्यस मानेमा तपाईँ आफूलाई असफल मान्नुहुन्छ? असफलै त नभनौँ, तर पूर्ण सफल पनि होइन, पूर्ण सफल पनि भइन। कसैले म हुन्जेली प्रेम सन्देल बने, म हिँडेपछि फेरि पुरानैमा फर्केँ। कसैले चाकडी चाप्लुसी चाचु गर्नलाई प्रेम सन्देल हुँ भने अनि त्यो काम गर्ने बेलामा त्यो गरेन। कतिले हाम्रो देशमा त साथी 3 खालका हुन्छन्, असली साथी, वाणिज्य साथी र कट्टुमुतुवा साथी। असली साथी तपाईँलाई जन्मेदेखि मरुन्जेलसम्म तपाईँ बग्दा पनि पौडी खेल्न नजाने पनि फाला हानेर जोगाउन खोज्छ, असली साथी भनेको त्यो। अब कमर्सियल साथी, वाणिज्य साथी भनेको उसको पैसो आउन्जेली वाणिज्य व्यापार हुन्जेल तपाईँको पछि लाग्छ, वाणिज्य व्यापार सुध्रेपछि तपाईँलाई दिन्छ पछाडिबाट लात्ताले। अब कट्टुमुतुवा साथी त्यो जन्मेदेखि मरुन्जेल तपाईँसँग हुन्छ, त्यसले केही सहयोग चाहिँ गर्दैन, साथी चाहिँ हो। त्यस कारणले कट्टुमुतुवा साथीहरू अलिक धेर भयो मेरा। जस्तै अब तपाईँले आफ्नो कार्यकालभरिमा भ्रष्टाचार 1 रुपियाँ पनि गरिनँ भन्नुभएको छ है, कुनै दिन तपाईँलाई पश्चाताप भएको छ यो चाहिँ मैले थोरै गरेँ है, अथवा फलानाले चिया खाँदा मैले खाइदिएँ भन्ने खालको केही छ? त्यस्तो छैन। मैले मेरो छिमेकी एकजना अलिक दलित हुनुहुन्छ, उहाँलाई चाहिँ अछुत भन्छन्। अनि भगवान बुद्धले जात छैन भनेको हाम्रो हिन्दू सनातन धर्ममा पनि कोही जात छैन, टपरेहरू कसले त्यो चाहिँ लागेको नि
त्यस्तो छैन। हिन्दू धर्ममा पनि जात त्यस्तो यसले छोको छुन्छ भन्ने छैन। उनले ल्याएको कुरा चाहिँ म फ्यान्टाफुर्टी पेप्सीकोला नभनिकन उसले चिया अलिअलि त्यस्तो कुरा खुवायो भने उनले छोएको खाँदा केही हुँदैन है भनेर म खाइदिन्छु। त्यही चाहिँ मैले खाएको छ। कहिलेकाहीँ चियापान उनले के दिन्छन् र कालो चिया दिन्छन्, म अर्को खाँदा पनि खान्न, तर त्यो चाहिँ म उनको खाइदिन्छु। किनभने उनले छोएको खाँदा केही हुँदैन, म मर्दिनँ भन्नका लागि, त्यो भन्नका लागि हो। तर अरूले दिएको त म मर्ने भयो भने चाहिँ खान्छु, नत्र मर्ने अवस्था नभए त खान्न। हुन्छ, हजुरको बाँकी रहेको 11 महिने 12 महिने कार्यकाल पनि अझै दर्बिलो बनोस्, शुभकामना छ। एकदम म त हेर्नुहोस् मर्छु, तर यो ट्र्याकबाट आउट हुन्न। र जो ट्र्याकबाट आउट भएका छन्, न्यायालय, मन्त्रालय, मन्त्री, प्रधानमन्त्री जोसुकै हुन्, तिनीहरूसँग एकदम चाहिँ सिगौरी खेलेर भिड्ने हो, चाहे त्यसको लागि मर्नु किन नपरोस्। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, यो BBC नेपाली सेवा होइन, उनी थिए बिर्तामोडबाट स्मार्ट नेपालका संवाददाता भास्कर श्रेष्ठ।